अरुको यस कार्यक्रमका सम्पूर्ण सहभागी मित्रहरू, पाण्डे शिक्षाराज्य मन्त्री लगायत सबै डिग्निटरीजहरू, एक्सलेन्सिस एन्ड अनेका कल पार्टिसिपेन्ट्स एन्ड माई उद्वेसी टिन फ्रेन्ड्स र सम्पूर्ण उपस्थित छ थियो। अहिले भर्खर श्रुतिले बोल्न सकेन, सो वाज भेरी टास्क, मलाई पनि बोल्न गाह्रो भइरहेको छ। मलाई पनि जस्तो अनुभूति भएको छ, मैले सोचे पनि थिइनँ, मैले कल्पना पनि गर्न सकेको थिइनँ। मैले भन्नै पर्छ यो कुरा, म त इमान्दार हुनुपर्छ, मैले कुनै हिपोक्रेसी गरेको त्यहाँ, तर मेरो देशका चाहिँ नि यी कर्णधारहरू छन् त्यहाँ, यति सक्षम, यति मेहनती, यति सक्षम र यति योग्य रहेछन् भन्ने कुरा चाहिँ जुन मैले आज थाहा पाएँ, भन्दाखेरि चाहिँ यसले मलाई इन्टायरली मेरो सोचाइमा एउटा चिन्ता ठुलो परिवर्तन भएको छ। म सबभन्दा पहिले यो गोल्छा ग्रुपले सपोर्ट गरेको ग्लोकल टिन कम्पिटिसन यो छ, त्यसलाई म चिन्त्याएर धन्यवाद चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरिकन यी होनहारहरू, यो प्रतिभाहरूलाई, यी कलिला प्रतिभाका मुनाहरूलाई हामी कसरी बचाएर लिएर जाने, कसरी बचाएर लिएर सक्ने र यिनका क्षमताहरूलाई चाहिँ यो मुलुकको चाहिँ समग्र समृद्धि विकासमा कसरी ढाल्ने भन्ने कुरा चाहिँ ठुलो चिन्ता मैले धेरै यसरी कुरा गर्दा फेरि मैले भने मलाई गाह्रो छ यहाँ अब, तर मलाई के लाग्छ भने कहिले कहिले विश्वासमै लाग्छ त्यहाँ, तपाईँहरूलाई म सानो सेयर गरौँ। म पहिलोपटक चाहिँ यो देशमा प्रतिनिधि सभा त्यति बेला थिएन, राष्ट्रिय पञ्चायत थियो, मैले पहिलोपटक मानेरी हुँदा फेरि मेरो उमेर 24 वर्ष थियो, धेरैले पत्याएको थिएँ, तर आजसम्म म सेवामा लागेको छु। मलाई लाग्छ 40 वर्षदेखि म पार्लिमेन्टमा छु, विभिन्न क्यापासिटीमा छु। त्यसमा मलाई के लाग्छ भने यो टिन्सहरूको चाहिँ त्यहाँ अथवा हाम्रो युवाहरूको चाहिँ त्यहाँ चाहिँ शक्तिमा चाहिँ हामी भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, ट्रस्ट गर्नुपर्छ, अगाडि बढाउनु सक्नुपर्छ। मलाई भाषण गर्नु छैन, किनभने भाषण गर्ने विषय पनि होइन। म सबभन्दा पहिले सम्पूर्ण आजका प्रतियोगीहरूलाई र प्रतियोगितामा विजयी भएका हुनलाई र सबका आफआफ्नो हुनरलाई आफआफ्नो क्षेत्रमा अत्यन्तै चाहिँ प्रतिभा भएको कुराहरू जुन कुरो मन लाग्छ त्यहाँ र साधारण हिसाबले हामी पत्याउन सक्दैनौँ होला त्यहाँ, यो सबैलाई चाहिँ म बधाई पनि दिन चाहन्छु, शुभकामना दिन चाहन्छु र उहाँहरूलाई कसरी हामी यो समाजको आमूल परिवर्तनमा नयाँ कस्ता चिज सोचमा एउटा सकारात्मक सोचमा केही हुन्छ भन्ने आशा र विश्वास बनाउने समाज बनाउने कुरामा कसरी प्रयोग गर्न सकिन्छ भन्ने ठुलो चुनौती मैले देखेको छु। वास्तवमा हामी हरेक क्षेत्रमा अत्यन्तै नकारात्मक हिसाबले हामी सोध्नु थाल्यौँ, हाम्रो सोचाइ नै समाजमा कस्तो भन्ने, केही हुँदैन भन्ने खालको कुरा यो होइन। यथार्थ हामीले नै चाह्यो भने धेरै कुरो हुन्छ, निश्चित रूपमा एउटा कुरा हामीले सत्य कुरा स्वीकार के गर्नुपर्छ भने विभिन्न यी वर्षहरूमा चाहिँ केही वर्षहरूमा या 15-20 वर्षदेखि लिएर चाहिँ नि विभिन्न राजनीतिक रूपमा चाहिँ विभिन्न खालका परिवर्तनहरू, त्यो परिवर्तनलाई चाहिँ नि व्यवस्थापन गर्ने चुनौतीहरू, त्यो परिवर्तनले अपेक्षा आशा गरेका कुराहरू, त्यो परिवर्तनमा लागेका विभिन्न चिन्ता चाहिँ नि आन्दोलनमा लागेका चाहिँ इच्छा आकाङ्क्षाहरू, त्यो पुरा नभएपछिको आक्रोशहरू, यो सबै कुराले गर्दा फेरि हामीले हाम्रो समयहरू चाहिँ त्यहाँ यो व्यवस्थापन गर्नमा लागेको छ। तर हामीले व्यवस्थापन गर्नै पर्छ, व्यवस्थापन हुन्छ नै, र त्यो व्यवस्थापन हुनुको लागि चाहिँ अब हामीले चाहिँ ठुलो भरोसा र आशा के भएको छ भने हाम्रो यो पुस्ता पनि तयार भइसकेको छ, जुन पुस्ताले के छ भने हरेक क्षेत्रमा एउटा प्रतिभाशाली चाहिँ उपस्थिति जनाउन सकेको छ र त्यो पुस्ताले मुलुक अगाडि हाकेर लिएर जान्छ भन्ने मलाई विश्वास लागेको छ। अहिले वास्तव भन्ने हुन्छ नि यथार्थ कुरा, त्यो कुरो कुरो कहिले भाइ हिपोक्रेसी पनि भन्छु, यथार्थ कुरो के छ भने मुलुकमा अहिले करिब करिब 1/3 जनसङ्ख्या मुलुकभन्दा बाहिर छन्, यो सही कुरा हो। त्यो मुलुकको
यदि जिडिपीको कुरा गर्ने हुन्छ नि करिब करिब 30% जिडिपी अहिले चाहिँ फर रेमिटेन्सबाट आइरहेको छ. हाम्रो चाहिँ यहाँबाट पलायन भएको श्रमिकको चाहिँ निवार गइरहेका छन्, त्यसको रेमिटेन्समा आइरहेका छ. त्यही भएर तत्कालको लागि यसले हामीले के न के राहत गरिरहेको छ, तर त्यो हाम्रो निम्ति त्यो ठुल्ठुलो होइन. त्यसको लागि चाहिँ नि अहिले सरकारले विशेष गरिने सम्बन्धताले हामी एउटा नेसनल माइग्रेसन पोलिसीकै कुराहरू हामी अगाडि बढाउनु खोजिरहेको छ. राष्ट्रिय आप्रवासन देश, त्यो राष्ट्रिय आप्रवासन नीति मुलुकभित्रको चाहिँ जुन हिसाबले चाहिँ जनसङ्ख्यिक हिसाबले जुन माइग्रेसन मुलुकभित्र पनि माइग्रेसन भइरहेको छ, अपर्चिजको कुराहरूले गर्दाखेरि कहिले गाउँबाट चाहिँ त्यहाँ सुनसान हुने अवस्था भएको छ, पाहाडबाट माथि मरे झन् थारेको छन्, तरै धर्न थारेको छन्, अर्बनाइजेसनको एउटा नयाँ सिरा सुरु भएको थियो. यो सबै कुरालाई चाहिँ मध्यनजर राखेर र हामीबाट चाहिँ अहिलेको स्थितिमा चाहिँ नि रोजगारको कमी नै गर्दाखेरि विभिन्न वैदेशिक रोजगारमा जुन हिसाबले मान्छे गइरहेका छन् कि सधैँ ती बस्छन् त, कि सधैँ हामीले पठाउने हो कि, त्यसलाई पनि फर्काएर ल्याउन सक्ने परिस्थिति त्यो वातावरण चाहिँ मुलुकले कसरी बनाउने भन्ने चाहिँ ठुलो चुनौती छ. त्यही चुनौतीको लागि एउटा चाहिँ नि दूरगामी हिसाबले राष्ट्रिय नीतिको आवश्यकता छ. त्यसमा हामी लागेका छौँ. यद्यपि विश्वको चाहिँ नि हामीले हरेक मुलुकहरूको इतिहास हामीले हेर्ने हो भने कयौँ मुलुकको इतिहासमा चाहिँ के भने यो प्रोसेसबाट धेरै मुलुकहरू गुज्रिएका छन्. मसँग आज सबभन्दा ठुलो चाहिँ असाध्यै राम्रो असाध्यै चाहिँ बलियो देश स्विजरल्यान्ड भनिन्छ. मसँग स्विजरल्यान्डको एम्बासडर एकचोटि कुरा गर्नुभएको छ. उहाँले भन्नुभएको थियो 1920 हामी पनि तपाईँ जस्तै अवस्थामा थियौँ, हाम्रा मानिसहरूको रोजगारी थिएनन्, हामी चाहिँ युरोपका विभिन्न मुलुकका चाहिँ सेनामा भर्ती भएर चाहिँ त्यहाँबाट हामी त्यो सेनाबाट आउने चाहिँ आम्दानीबाट हामी देश चलाउँछौँ. तर पछि त्यसलाई हामीले टुरिज्ममा लिएर गएर त्यसले हामीले चाहिँ मुलुक बनायौँ. कोरियाको रातुसम्मले कुराहरू भने उहाँले भन्नुभयो हाम्रा बाउबाजेहरू चाहिँ हाम्रा बाउहरू पनि कोरियामा गएर चाहिँ त्यहाँ कामदारकै काम गरेका थिए, हाम्रा आमाहरूले गएर जर्मनीमा भाँडा बाँधेका थिए. आज त्यो स्किल त्यो चाहिँ पुँजी र त्यो चाहिँ अनुभवले आज हामीले कोरिया बनाएको छ. त्यसैले अहिले हामीलाई एउटा त्यो परिस्थितिबाट हामी गुज्रिरहेका छौँ. हाम्रा कहीँ हुनहार युवकहरूले चाहिँ अहिले पलायन हुनुपर्ने अवस्था भइरहेको छ. तर यदि हामीले यसलाई समयमै ध्यान दिएर चाहिँ बुद्धि पुऱ्याएर एउटा नीति बनाउने हो भने हामी त्यो पुँजीलाई त्यो स्किललाई र त्यो खालको चिन्ता चाहिँ प्रतिभालाई चिन्ताएर पुनः आफ्नो देश निर्माण गर्ने कुरामा चाहिँ कसरी ल्याउने भन्ने कुरामा चाहिँ अहिलेदेखि हामी सोचेको गयो भने त्यो एउटा सर्किटको हिसाबले बताउन हामी बन्न सक्छौँ. यसै सिलसिलामा अहिले सबभन्दा महत्त्वपूर्ण विषय भनेको दुईवटा कुरा हामीले सोच्नुपर्ने कुरो छ. त्यसको लागि पनि मैले वास्तवमा यो संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. सबभन्दा महत्त्वपूर्ण विषय के छ भन्नु चाहिँ अहिले श्रमको अथवा भनौँ चाहिँ त्यहाँ श्रमको डिग्री जो जब भन्छ हामीहरू चाहिँ श्रमको चाहिँ नि सम्मान भनेर कुरो चाहिँ त्यो चाहिँ हामीले दिइसकेका छैनौँ. रोजगारीको कुरा गर्दा फेरि मैले बेलुकमा कलिले कुरा गरे हुन्छु, रोजगारीको परिभाषा पनि हामीले सही ढङ्गले बुझ्न सकेर बुझाउनु पनि सकेका छैनौँ. हामीले रोजगारी इम्प्लोइमेन्ट भन्ने बित्तिकै मान्छेले के बुझ्छन् भने सरकारमा जाइ खाने मान्छे रोजगारी भए, बाँकी काम गर्ने मान्छे रोजगारी भए, बेरोजगारी भयो भन्ने. हामीले रोजगार या चाहिँ त्यहाँ अब चाहिँ नि स्वरोजगारको कुराहरू अथवा चाहिँ विभिन्न खालका चाहिँ स्किल अथवा चाहिँ प्रविधिका कुराहरू गर्दाखेरि चाहिँ त्यो रोजगारी कुरो हुँदैन. त्यहाँ सरकारी जागिरमा खाए मात्रै त्यसले रोजगारी पायो भन्ने हुन्छ, त्यो खालको मानसिकता छ त्यहाँ. त्यसो भए चाहिँ हामीले समष्टिगत रूपमा चाहिँ यो श्रम क्षेत्रको र रोजगारी क्षेत्रको परिभाषा नै के बारेमा हामीले सोच्नुपर्ने अवस्था भइरहेको छ. र यसै क्रममा चाहिँ के भने रोजगारको सम्मानलाई या श्रमको सम्मानलाई अगाडि बढाउने कुरा चाहिँ नि यस्ता किसिमको कार्यक्रमबाट चाहिँ त्यहाँ त्यो प्रतिभाको चाहिँ हौसला बढाउने कुरो भयो भने त्यसले निश्चित रूपमा चाहिँ नि अब तिनलाई चाहिँ के भने समाजमा कसरी स्थापित गर्ने. आजका ग्लोबल आजको चाहिँ नि यो आजको जति पनि विजेता हाम्रो चाहिँ नि साथीहरू हुनुहुन्छ त्यहाँनिर यो खालि यो स्टेजको अथवा एउटा चाहिँ फेसबुकको अथवा एउटा चाहिँ आजको चाहिँ अनलाइनको मात्रै चाहिँ हिरो होइन, उनीहरू त देशकै हिरो हुन् त्यहाँनिर. देशले उहाँहरूको बारेमा जान्नुपर्छ र देशले उहाँहरूको बारेमा थाहा पाउनु पर्दछ. र त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुरामा म सानो प्रस्ताव लान खोजिरहेको छु. अहिले हामीले विशेष गरिकन 8, 9, 10, 11, 12 यति कक्षाहरूमा पढेका चाहिँ नि छात्र छात्राहरूलाई श्रम मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार बोर्डबाट एउटा कार्यक्रम हामीले सञ्चालन गरेर खोजेका छौँ. र त्यो हामीले के भनेको छौँ भने कमाउँदै पढ्दै पढ्दै कमाउँदै भन्ने एउटा कार्यक्रम हामीले राखेका छौँ. कमाउँदै पढ्दै पढ्दै कमाउँदै भन्ने कार्यक्रम राखेका छौँ. त्यो भनेको के भन्छ भने
आफूले कमाएर पढ्दा फेरि सानो भइन्न, आफूले कमाएर पढ्दा फेरि आफ्नो खुट्टामा उभिन्छ, एउटा आत्मसम्मान बढ्छ र टाउको झुकाउनु पर्ने अवस्था हुँदैन, त्यो एउटा कल्चरको चाहिँ त्यहाँ हामी विकास गर्नुपर्ने अवस्था हुन्छ। र त्यसको लागि चाहिँ म के भन्नुहुन्छ भने म यो संस्थालाई आग्रह गर्न चाहन्छु, जहाँ हामी के सम्बन्ध चाहिँ हामीले सुरु गर्न खोजेका छौँ, केही विद्यालयहरू हरेक सुषमा चाहिँ गर्न खोजेका छौँ, ती विद्यालयहरूमा हाम्रा आजका चाहिँ अथवा यो अलमनाइका पनि जति पनि त्यहाँ चाहिँ हाम्रा हिरोहरू छन्, त्यहाँ टिन हिरोहरू छन्, उहाँहरूलाई चाहिँ के सम्बन्ध चाहिँ हामी एम्बेसडरको रूपमा चाहिँ सबै ठाउँमा लिएर जान चाहन्छु। र यो के भन्दो रहेछ नि, तपाईँहरू संस्थासँग हामी एक खालको चाहिँ त्यहाँ चाहिँ सहकार्य गर्न हुन्छ, तयार छौँ, ताकि उहाँहरूले पनि आफ्नो अनुभवलाई पनि, उहाँहरूले आफ्नो प्रतिभालाई पनि र उहाँहरूले आफ्नो क्षमतालाई पनि आफ्नै उमेर सरका मानिसहरूले चाहिँ त्याएर त्यो बाबति धेरै ठुलो एउटा चिन्ता चाहिँ के भने स्टिम एउटा खालको चाहिँ सम्मान र एउटा चाहिँ स्वाभिमान र एउटा चाहिँ के भने क्षमता विकासको एउटा बाटो देखिन्छ होला। त्यसमा चाहिँ अब हामीले काम गर्नुपर्ने भएको छ, अब हामीले गफ गरेर चाहिँ जाने भएको पनि छैन, त्यहाँ हामीले काम गर्नुपर्ने भएको छ। त्यसै काम गर्ने सिलसिलामा हामीले समष्टिगत रूपबाट चाहिँ के छ भन्नुहुन्छ भने श्रम क्षेत्रका कुराहरू, श्रम रोजगारका कुराहरू जबसम्म हामी सिपसँग जोड्दैनौँ यो श्रम रोजगारको कुराहरू अगाडि बढ्न सक्दैन, मुलुक समृद्धि पनि हुन सक्दैन। सिपका कुरा गर्दा फेरि हामीले जहिले पनि कुरा गर्छौँ त्यहाँ हामीले आफ्नो घरकै पनि, हाम्रै घरका पनि परम्परागत गरे काम गर्नको लागि पनि, चाहे म किसानको छोरो मैले हलो जोत्न पनि, मैले हलो जोत्न सिक्नै पर्छ, त्यो सिपै हो त्यो चाहिँ। त्यसैले जसको हातमा सिप हुन्छ ऊ भोकै मर्दैन, त्यसो राज्यले दिनु भनेको त्यहाँ प्रत्येकको हातमा सिप दिने हो, प्रत्येकको आत्मा सिप दिने हो, ज्ञान दिने राज्यको जिम्मेवारी त्यो छ। र सिप र ज्ञान दियो भने चाहिँ स्वतः रोजगारी चाहिँ त्यहाँबाट को सिर्जनाहरू चाहिँ त्यहाँबाट हुन थाल्छ भन्ने मैले विश्वास ल्याएको छु। यसै क्रममा मैले भने मैले एकदमै भावुक जस्तो भएर मैले म विश्वास पनि गर्न सक्दिनँ, जसरी हाम्रो चाहिँ नि यो तिन सरले चाहिँ त्यहाँ 13, 14, 15, 16 वर्षका चाहिँ हाम्रा युवाहरूले जुन किसिमले चाहिँ नि विभिन्न क्षेत्र पनि कुनै एउटा क्षेत्र होइन, माने हामीले नसोचेका क्षेत्रहरूमा पनि जुन किसिमको प्रतिभाहरू चाहिँ यहाँ व्यक्त भएको छ, जुन किसिमको प्रतिभाहरू उहाँले व्यक्त गर्नुभएको छ, र बेसी गरी म फसलबाट यहाँ काठमाडौँ कुरा उठ्छ, म फसलको कुरा पनि उठ्छन्, र अधिकांश म फसलबाट जुन हिसाबले चाहिँ त्यहाँबाट जुन प्रतिभाहरू यसरी अगाडि बढाएका छन् त्यसले निश्चित रूपमा चाहिँ हामीले चाहिँ ठुलो गौरवान्वित बनाएको छ। र हामी वास्तवमा गौरवान्वित हुन्छौँ, म मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र हाम्रो आशिषहरूले जुन ऊ आफै पनि उसको कुरा उहाँले गर्नुभयो, टिन छोड्दा छोड्दै उहाँले यो चाहिँ विचार ल्याउनु भएको छ त्यहाँ, त्यसो भने उहाँ चाहिँ त्यो गेप निश्चित रूपमा धन्यवादको पात्र हुनुहुन्छ। जति पनि सङ्घ संस्थाहरूले सहयोग गरिया छ, यो चाहिँ नि ठुलो कामलाई चाहिँ सहयोग गरिया छ, म सबैलाई धन्यवाद दिँदै निश्चित रूपमा आगामी दिन मैले भनिगएँ हामी सहकार्य गरेर तयार छौँ, हामी सहकार्य गरेर यिनलाई चाहिँ के भन्नुहुन्छ भने खालि यो कोठामा अथवा चाहिँ के लिमिटेडमा हिसाबले होइन कि नेपालभरि नै उहाँहरूको क्षमता र चाहिँ उहाँको प्रतिभालाई अगाडि बढाउने कुरामा हामी अगाडि बढ्नुपर्छ, त्यो प्रतिबद्धता व्यक्त गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद।